मलाई दुधको चिया मनपर्छ, जुनसुकै समय, बिहान दिउँसो होस् या बेलुका। र तिमी पनि मलाई त्यस्तै मनपर्छ, जुनसुकै पल, खुसीको होस् या पीडाको। चिया जस्तै छ तिम्रो स्वभाव, सधैँ न्यानो होस्, सधैँ मनलाई शीतल र राहत दिने। तिम्रो बोली पनि त चियाको मिठास जस्तै छ, जसले सबै थकाइ हटाइदिने। जसरी चियाले चिसोमा न्यानो दिन्छ, तिमी पनि मलाई हरेक कठिन पलमा सान्त्वना दिन्छौ। जसरी चियाले मेरो मन उज्यालो बनाउँछ, तिम्रो उपस्थितिले मेरो जीवन त्यस्तै उज्यालो बनाउँछ। तिमी बिना मेरो जीवन फिक्का हुन्छ, जसरी चिया बिना गफगाफहरू फिक्का लाग्छ। हाम्रो कुराकानी पनि त चियाको चुस्की जस्तै हो, जसरी पहिलो चुस्की र अन्तिम चुस्की दुवैको फरक आनन्द हुन्छ। चियामा मसला जस्तै छ तिम्रो स्वभाव, हल्का तितो तर जीवनमा मिठास थप्ने। जसरी चिनी बिना चिया अधुरो हुन्छ, त्यस्तै तिमी बिना म अधुरो। तिमी मेरो चियाको कप जस्तै हो, जो म दिनभर समातिरहन चाहन्छु, जो बिना मेरो दिन अपुरो रहन्छ। मलाई तिमी चाहिन्छौ, चिया जस्तै न्यानो, मिठो र सधैँ साथमा।